कङ्ग्रुएन्ट मोडुलो, यसलाई मोडुलर अर्थमेटिक पनि भन्छ। सो हामीले कङ्ग्रुएन्ट मोडुलो पढेपछि कस्तो खालको प्रब्लम सल्भ गर्न सकिन्छ भन्दाखेरि जस्तो यहाँ एउटा दिन्छु मैले, व्हाट इज द रिमाइन्डर व्हेन 3 to the power 2021 plus 5 to the power 2021 is divided by 4। अब हामीले यसलाई त एक्सपान्ड गरेर ठुल्ठुलै नम्बर निकालेर अनि डिभाइड गरेर त साध्य छैन। त्यस्तो बेलामा चाहिँ हामीलाई कङ्ग्रुएन्ट मोडुलोको हेल्प चाहिन्छ। एन्ड विथ द्याट वी क्यान सल्भ दिस इन 3 or 4 steps। खतरा खाने हैन। सो वी विल लर्न दिस इन दिस लेक्चर। सुरुमा हामीलाई कङ्ग्रुएन्ट नोटेसन को बारेमा थोरै जान्न पर्छ। कङ्ग्रुएन्ट नोटेसन ओके। सो हाम्रो अब क्यू बेसिकमा पढ्दाखेरि तिमीहरूले 5 mod 3 हान्दाखेरि 2 आउँथ्यो हैन। यसैलाई चाहिँ अब कङ्ग्रुएन्ट नोटेसनमा लेख्ने हो भन्दाखेरि यस्तै लेख्छौँ, 5 is congruent to 2 mod 3। यसको मतलब के हो भन्दाखेरि चाहिँ 5 लाई 3 ले डिभाइड गर्यो भने रिमाइन्डर 2 हुन्छ भन्न खोजेको। अनि जस्तै चाहिँ हाम्रो 7 is congruent to 1 mod 3। यसको मतलब के भन्दाखेरि 7 लाई 3 ले डिभाइड गर्यो भने 3 to the 6 अनि रिमाइन्डर 1 बच्छ भन्न खोजेको। अब चाहिँ हामीलाई 3 ले 6 लाई डिभाइड गर्छ अनि 7 एक बढी भयो रिमाइन्डर 1 भयो भनेपछि 3 ले 6 लाई डिभाइड गर्छ, 5 एक कम छ नि त, त्यही भएर 5 लाई -1 mod 3 लेख्न पनि मिल्छ। यो कुरा बुझिराख है, अलि इम्पोर्टेन्ट छ। जस्तै 7 चाहिँ 6 भन्दा एक बढी भएर 1 mod 3 भयो, जस्तै 5 चाहिँ 6 भन्दा एक कम भएर -1 mod 3 लेख्न पनि मिल्छ। जस्तै हाम्रो 11 equals to 1 mod 5 हुन्छ नि। त्यस्तै हाम्रो 9 equals to -1 mod 5 हुन्छ। ओके। अझै अरु पनि एक्जाम्पल हेर्नु पर्यो भने हाम्रो जस्तै अब 21 equals to 0 mod 7। 7 ले डिभाइड गर्ने हो भने 21 लाई ठ्याक्कै डिभाइड जान्छ, रिमाइन्डर 0 हुन्छ। अनि अस्ति हाम्रो 20 आयो भने चाहिँ -1 mod 7। तर यस्तो लेख्न पनि मिल्छ, 20 equals to 7 ले 14 लाई डिभाइड गर्छ अनि रिमाइन्डर 6 हुन्छ, 6 mod 7। यो दुईटै राइट हो, किनकि 7 ले 14 लाई डिभाइड गर्छ अनि यहाँ 6 बच्छ भन्न पनि मिल्यो। नत्र चाहिँ 21 ले डिभाइड गर्छ अनि 20 त एक कम भयो नि त, अनि -1 mod 7 भन्न पनि मिल्यो। अनि त्यस्तै गरी चाहिँ हाम्रो 22 लिने हो भने 22 is congruent to 1 mod 7, किनकि 7 ले 21 लाई डिभाइड गर्छ अनि 22 एक बढी भयो। सो हाम्रो कङ्ग्रुएन्ट नोटेसन यही नै हो। हाम्रो यहाँबाट के थाहा हुन्छ भन्दाखेरि अब त्यो कुरा पछि गरौँ। अहिले चाहिँ अब अर्कोतिर जामे, प्रोपर्टिज अफ कङ्ग्रुएन्ट नोटेसनमा जाम। एन्ड properties of congruent notation। सो कङ्ग्रुएन्ट नोटेसनमा के प्रोपर्टीहरु छ, जस्तै अब हाम्रो चाहिँ ओके 22 equals to 1
मोड 7 थियो नि, यो भनेको 7 ले 22 लाई डिभाइड गर्दाखेरि रिमाइन्डर 1 हुन्छ भन्न खोजेको है। यो थियो नि 22 इज कङ्ग्रुएन्ट टु 1 मोड 7 थियो हैन। अब यसमा चाहिँ 22 प्लस 2 गर्यो भने हाम्रो के रिमाइन्डर पनि के हुन्छ 1 प्लस 2 हुन्छ नि, हुन्छ कि नहीं? हाम्रो अघि 22 लाई रिमाइन्डर 1 दिइरा थियो भने 22 प्लस 2 गर्यो भने यता पनि त 1 प्लस 2 हुन्छ नि त, किनकि अब 24 भनेको के हो 21 भन्दा 3 बढी हुन्छ। 22 1 बढी थियो, अब 22 ले अझ 2 बढी गरायो भने रिमाइन्डर अझ 2 बढी हुने भयो। सो सिम्पल इन्ट्युटिभ अन्डरस्ट्यान्डिङ छ। सो 24 इक्वल्स टु 3 मोड 7 हुन्छ, 21 प्लस 3 इक्वल्स 24। सो हाम्रो एउटा कङ्ग्रुएन्ट रिलेसनमा के प्रोपर्टी हामीले थाहा पायौँ भन्दाखेरि म यहाँ प्रोपर्टीहरू लेख्छु। जस्तै A इज कङ्ग्रुएन्ट टु B मोड C छ भने के पनि हुँदो रहेछ A प्लस K इक्वल्स टु B प्लस K मोड C पनि हुँदो रहेछ हैन। मोड C हुँदो रहेछ हैन। ओके, सो एउटा पोइन्ट हो। अब अर्को चाहिँ हाम्रो यो मात्र नभएर अब हामीसँग पहिल्यै मानौँ 24 इक्वल्स टु 3 मोड 7 भन्ने हामीलाई थाहा थियो भने 3 मोड 7 भन्ने हामीलाई थाहा थियो भने हामीले यहाँ के लेख्न मिल्थ्यो 24 minus 2 is congruent to 3 minus 2 mod 7 पनि लेख्न मिल्थ्यो कि नै। अनि चाहिँ हाम्रो यो 22 equals to 1 mod 7 यो पनि त ट्रु हुन्छ नि। जस्तै हाम्रो 22 भन्दा 2 बढी नम्बरलाई 3 रिमाइन्डर दिइरहेको छ भने अब 2 कम नम्बरमा रिमाइन्डर नै 2 कम हुने भयो, यो त ट्रु नै हुन्छ। 24 इक्वल्स टु 21 प्लस 3 रिमाइन्डर आइरहेको थियो, 22 भएपछि अब 2 कम भएपछि रिमाइन्डर 2 कम हुन्छ 1 mod 7। सो यो पनि एउटा कङ्ग्रुएन्ट मोडुलर नोटेसनको प्रोपर्टी हो। वी विल राइट दिस एज वेल। सो हाम्रो A इक्वल्स टु B इक्वल्स टु B मोड C छ भने के पनि हुँदो रहेछ A माइनस K इक्वल्स टु इक्वल्स टु भन्दा पनि हामीले कङ्ग्रुएन्ट टु लेख्नुपर्छ है। कङ्ग्रुएन्ट टु B माइनस K मोड C हुँदो रहेछ कि नै? हुँदो रहेछ नि त। सिम्पल इन्ट्युटिभ अन्डरस्ट्यान्डिङ मात्रै हो त। ओके, अनि यसपछि चाहिँ अर्को प्रोपर्टी चाहिँ हाम्रो अहिलेसम्म दुईटा प्रोपर्टी भयो हैन, एडिसनमा र एउटा चाहिँ एडिसनमा र अर्को चाहिँ सबट्र्याक्सनमा। अब यो मल्टिप्लाईलाई होल्ड गर्छ होला कि नै त? जस्तै हाम्रो 3 इज कङ्ग्रुएन्ट टु 3 भन्दा पनि अलिक ठुलो नम्बर लिने। जस्तै हाम्रो 4 इज कङ्ग्रुएन्ट टु 1 mod 3 छ अरे हैन। अब चाहिँ हाम्रो 4 इज कङ्ग्रुएन्ट टु 1 mod 3 छ भने हाम्रो अहिलेको एडिसन अनुसार 4 प्लस 4 पनि के हुने भयो 1 प्लस 4 mod 3 त हुने भयो। सो यु नो द्याट
8 भनेको चाहिँ 5 mod 3 8 भनेको के हुन्छ अब 5 mod 3 हुन भनेको चाहिँ के हो भन्दाखेरि फेरि 5 रिमाइन्डर छ भने फेरि यहाँ 5 को 3 लाई डिभाइड गरिहाल्छ बच्चा 2 यो भनेको के हुन्छ 2 mod 3 हुन्छ यो चाहिँ हामीलाई थाहा छैन तर यसलाई सिधै यो एडिसन लाएर गर्नु भन्दा पनि वी क्यान डु इट अदर वे एज वेल हामी के पनि गर्न सक्छौं भन्दाखेरि यसमा यतातिर 4 लाई 1 रिमाइन्डर दिइराछ हैन अनि चाहिँ हाम्रो हामी फेरि लेख्छौं 4 भनेको 1 mod 3 हुन्छ भनेपछि हाम्रो 4 plus 4 भनेको कति पनि हुने भयो यो सुरुको 4 रिमाइन्डर 1 दिइराछ फेरि यहाँ पनि रिमाइन्डर 1 आइराछ 1 plus 1 mod 3 सो भनेको हाम्रो 4 into 2 भनेको कति रहेछ 1 into 2 mod 3 हाम्रो यहाँ के थाहा पाइयो भन्दाखेरि सुरुमा 4 is congruent to 1 mod 3 छ भने 4 लाई 2 ले मल्टिप्लाई गर्ने हो भने रिमाइन्डर पनि 2 ले मल्टिप्लाई हुन्छ सो रिमाइन्डर यो कङ्ग्रुएन्ट नोटेसनले मल्टिप्लाई को प्रोपर्टी नि होल्ड गर्छ हाम्रो जस्तै अब 4 मा रिमाइन्डर 1 थियो भने अब 4 तीन चोटी आयो भने त्यो रिमाइन्डर तीन चोटी त आउने हो त सो 4 तीन चोटी आयो भने सुरुको 4 लाई डिवाइड गर्दाखेरि पनि रिमाइन्डर 1 हुन्छ फेरि यहाँ पनि रिमाइन्डर 1 हुन्छ सो तीन चोटी आएको 1 पनि तीन चोटी आउँथ्यो सो हामीले यो 4 लाई जति चोटी मल्टिप्लाई गर्छौं नि त रिमाइन्डर त्यति चोटी मल्टिप्लाई हुने हो त सो यो कङ्ग्रुएन्ट नोटेसनले मल्टिप्लाई को प्रोपर्टी नि होल्ड गर्छ हैन सो हियर I would state that okay कुन एउटा के आयो भन्दाखेरि अब A is congruent to B mod C छ भने A times K पनि हुँदो रहेछ B times K mod C पनि हुँदो रहेछ बुझ्नु किन मल्टिप्लाई को प्रोपर्टी होल्ड गर्छ अब चाहिँ एडिसन को प्रोपर्टी होल्ड गर्ने बित्तिकै माइनस को प्रोपर्टी नि होल्ड गरेको थियो भने अब मल्टिप्लाई को होल्ड गर्छ भने डिभिजन को नि होल्ड गर्छ किन भन्दाखेरि जस्तै हाम्रो अब डिभिजन को प्रोपर्टी होल्ड गर्छ भने किन गर्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो A is congruent to B mod C छ भने हामीलाई थाहा भयो मल्टिप्लाई को प्रोपर्टी होल्ड गर्छ भन्ने अब चाहिँ हाम्रो A लाई 1/k ले मल्टिप्लाई गरेर यता पनि B लाई पनि 1/k ले मल्टिप्लाई गर्न मिल्ने भयो किनकि यसले मल्टिप्लाई को प्रोपर्टी त होल्ड गर्छ mod C सो अब यसलाई मल्टिप्लाई गर्दिन भने के आउँछ डिभिजन को प्रोपर्टी आउँछ सो A/k equals to is congruent to B/k mod C B/k mod C सो यसले के गर्दो रहेछ एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन सबैको प्रोपर्टी होल्ड गर्छ हैन अब चाहिँ एउटा क्वेशन अरु के आउन सक्छ भन्दाखेरि जस्तै हाम्रो अब 4 येलो कलर लिएर गर्ने हाम्रो चाहिँ अब 4 is congruent to 1 mod 3 आइराछ हैन अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अस्ति हाम्रो 4 is congruent to 1 mod 3 छ रे हैन भनेपछि हाम्रो 4 into 4 भयो भने 4 to the power 2 भयो भने
यता पनि के यो नम्बरलाई पावरमा लिएर गयो भने रिमाइन्डर पनि ठ्याक्कै पावरमै आउँछ। यस्तो किन हुन्छ होला? म चाहिँ यो तिमीहरू आफैले सर्च गर्न म रिक्वेस्ट यु या मोटिभेट यु जे भने पनि अगाडिको नम्बरलाई कुनै पावरमा लिएर गयो भने रिमाइन्डर पनि पावरमा किन जान्छ? यसको प्रुफ चाहिँ खासै गाह्रो छैन। यु क्यान सर्च इट इन गुगल अर समवेयर, बट लाइक तिमीहरू आफैले पनि केही रिसर्च गर्नुपर्छ भनेर म चाहिँ गर्दिनँ यसमा। ओके, सो यो वर्ल्ड गर्छ कि नै हामी एक्सपेरिमेन्टली उहाँ मात्र हेर्छौँ। ल 4 स्क्वायर 16 हुन्छ, अनि 16 भनेको 1 मोड 3 हुन्छ कि नै? हुन्छ नि त। 3 5 जा 15 अनि रिमाइन्डर 1 बच्छ। सो वर्ल्ड गर्दो रहेछ होइन। किन गर्छ भन्ने कुरो चाहिँ यु क्यान सर्च इट योरसेल्फ, अनि थाहा पायो भने यु क्यान सेयर विथ अस इन आवर कम्युनिटी। ओके, एन्ड जस्तै अब यो चाहिँ एउटा ट्रु भयो होइन। हामी अरू केस पनि हेर्छौँ। हाम्रो 5 भनेको 1 मोड 4 हुन्छ होइन। हामीले दुवैतिर पावर 3 मा लयौँ भने के हुन्छ? 5 to the power 3 भनेको 125 is congruent to 1 mod 4। ट्रु हुन्छ कि नै? हुन्छ, किनकि 124 लाई 4 ले डिवाइड गर्छ नि त। 4 3 जा 12, 4 1 जा 4 31, 124 लाई डिवाइड गर्छ अनि 1 बच्छ। सो यो ट्रु छ। अब हेर, यहाँबाट हामीले अब के गर्न मिल्छ भन्दाखेरि 5 को एनी पावर 5 to the power 1000 गर्यो भने पनि यहाँ 1 to the power 1000 भएर 1 नै आउने हो। सो हामीले 5 to the power 1000 को 5 to the power 1000 लाई 4 ले डिवाइड गर्दाखेरि 1 हुन्छ अनि यतिकै थाहा पायौँ नि। सो यो कम्पाउन्ड नोटेसन इम्पोर्टेन्ट छ के। हाम्रो यति यो नोटेसन र यो प्रोपर्टी जानेपछि अब हामीले कसैलाई सोधेर 5 to the power 10001 लाई 4 ले डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भनेर सोध्न सक्यो नि त कसैलाई। त्यसलाई थाहा हुन यत्रो ठुलो नम्बर कसरी डिवाइड गर्ने भन्ने हुन्छ। तर हामीलाई थाहा नि त 5 भनेको 1 मोड 4 छ, अनि दुवैतिर सेम पावर लगाउन मिल्छ भनेपछि 5 to the power यति नम्बर भनेको यहाँ 1 मा त्यही पावर लगाउने हो, अनि 1 को जुन पावर पनि 1 नै हुन्छ। सो योलाई 4 ले डिवाइड गर्यो भने पनि 1 नै रिमाइन्डर आउँछ। सो वी क्यान इजिली से द्याट। तर चाहिँ अब यो जुन प्रोपर्टी जाने छैन नि त, उसलाई त अब यही खत्रै भन्ने हुन्छ नि त। सो यो प्रोपर्टी अलि इम्पोर्टेन्ट छ है। के हुन्छ भन्दाखेरि A is congruent to B mod C छ भने A to the power n पनि के हुँदो रहेछ? B to the power n mod C हुँदो रहेछ। हाम्रो प्रोपर्टी 5 वटा आयो हैन। सुरुमा चाहिँ A is equal to B mod C छ भने हामीले दुवैतिर सेम नम्बर एड गर्न मिल्दो रहेछ, दुवैतिरबाट सेम नम्बर सब्ट्र्याक्ट गर्न मिल्दो रहेछ, दुवैतिर सेम नम्बरले मल्टिप्लाई गर्न मिल्दो रहेछ, दुवैतिर सेम नम्बर डिवाइड गर्न मिल्दो रहेछ, र दुवैतिर सेम नम्बरको पावर लगाउन मिल्दो रहेछ। मैले यसको चाहिँ प्रुफ दिएन एन्ड आई वान्टेड यु टु सर्च इट योरसेल्फ। ओके, सो नाउ अब हामी हाम्रो क्वेसनमा आउँछौँ है। यति प्रोपर्टी जानेपछि लाइक वी क्यान सल्भ बेसिक प्रब्लम्स अफ अर्थ मोडुलर अर्थमेटिक, बट there are a lot of topics in this like portion as well, but we will do basics. So अब चाहिँ हामी हाम्रो क्वेसनमा आउन सक्छ। हाम्रो क्वेसन के छ भन्दाखेरि 3 to the power 2021 plus 5 to the power 2021 लाई 4 ले डिवाइड गर्यो भने रिमाइन्डर कति हुन्छ भनेर सोधेको छ हैन। 4 ले डिवाइड गर्यो भने रिमाइन्डर कति हुन्छ भनेर सोधिरहेको छ हैन। सो अब त यु क्यान ट्राई इट योरसेल्फ बिफोर आई डु। तिमीले सक्छौ होला अब त।
हामी सुरुमा बेसिकबाट जान्छौँ अनि बेस बिल्ड गर्दै जान्छौँ। सुरुमा 3 भनेको के हुन्छ -1 mod 4 हुन्छ हैन। किन हुन्छ किनकि 4 ले 4 लाई डिवाइड गर्छ। 3 त एक सानो छ सो -1 mod 4 लेख्न मिल्यो हैन। यसरी 5 चाहिँ एक बढी भएर 1 mod 4 हुन्थ्यो नि त। यसरी 3 एक कम भएर -1 mod 4 लेख्न मिल्यो। अब चाहिँ हामीले के पढेको थियौं दुवैतिर सेम नम्बरको पावर दिन मिल्छ। सो 3 to the power 2021 कति हुने भयो इज कङ्ग्रुएन्ट टु -1 to the power 2021 हुने भयो mod 4। अनि अब 3 to the power 2020 कति हुने भयो -1 को इवन पावर भएको भए 1 हुन्थ्यो। अड पावर भएपछि -1 नै हुने भयो -1 mod 4। यतातिर चाहिँ 5 को पनि घरमा छुट्टै। अब 5 भनेको के हुन्छ 1 mod 4 हुन्छ। अब 5 को पावर 2021 कति हुने भयो 1 को पावर पनि 2020 मा जाने भयो। ओके अनि 5 को पावर 2021 कति हुने भयो 1 को पावर जे भयो नि 1 नै हुन्छ mod 4। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब यो नम्बरलाई 4 ले डिवाइड गर्दाखेरि -1 रिमाइन्डर आउँछ अनि यो नम्बरलाई 4 ले डिवाइड गर्दाखेरि 1 रिमाइन्डर आउँछ भने यो दुईटा नम्बर जोड्यो भने रिमाइन्डर नै जोडिने हो। किनकि अस्ति हाम्रो अब एउटा सिम्पल एक्जाम्पल हेर न। जस्तै अब 7 लाई 4 ले डिवाइड 5 ले डिवाइड गरेर 2 रिमाइन्डर आउँछ हैन 2 mod 5 हुन्छ हैन। अनि चाहिँ हाम्रो अब त्यस्तै गरी 6 लाई चाहिँ 5 ले डिवाइड गर्यो भने 1 रिमाइन्डर आउँछ हैन। अनि अब चाहिँ हाम्रो 7 + 6 लाई गर्यो भने के हुन्छ यताबाट 2 रहिरा हुन्छ अनि 1 रहिरा हुन्छ। 7 + 6 भनेको कति हुन्छ 3 mod 5 हुने भयो। सो हाम्रो 13 चाहिँ आखिर 3 mod 5 नै त हो नि त। सो यो चाहिँ सिम्पल इन्ट्युसन मात्र हो लाइक बुझ्दा मात्र हुन्छ। ओके अनि 3 to the power 2021 र 5 to the power 2010 कति हुने भयो त्यो दुईटा जोडिनु भयो -1 + 1 हुने भयो mod 4। सो 3 to the power 2021 + 5 to the power 2021 कति हुँदो रहेछ 0 mod 4 हुँदो रहेछ। त्यसको मतलब यो नम्बरलाई 4 ले ठ्याक्कै डिवाइड गर्छ रिमाइन्डर 0 आउँदो रहेछ। सो वी डिड इट इजिली। अब यत्रो ठुलो नम्बरलाई पनि हामीले 4 ले डिवाइड गरेर कति रिमाइन्डर हुन्छ भनेर थाहा पाइदियौँ हैन। सो दिस इज रियली पावरफुल टुल एन्ड हाम्रो क्वेसन पनि सल्भ भयो। x को भ्यालु 0 आउँछ र यसको एन्सर पनि 0। सो होप यु गट दिस टपिक एन्ड देयर आर सम assessment problems. Enjoy doing those problems. So thank you.